नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोशल स्टडीज अन्तर्गत सामाजिक समस्याहरुको बारेमा अध्ययन गर्न गइरहेका छौं। आउनुस कक्षातिर लागौं। आज हामी सामाजिक समस्याहरु अर्थात सोशल प्रब्लम्स को बारेमा अध्ययन गर्न जादै छौं। समाज मानिसहरुको एउटा साझा संगठन। यस समाज भित्र विभिन्न कुराहरु रहेका हुन्छन् जसले गर्दा मानिसको विकासमा सहयोग पुर्याउँछ। तर यसका साथसाथै यहाँ केही धब्बाहरू पनि छन्, केही काला धब्बाहरू छन् जसले गर्दाखेरि समाजलाई नराम्रो दिशातर्फ अगाडि लगिरहेका छन्। यस्ता काला धब्बाहरूलाई हामी सामाजिक समस्या भन्छौँ। यस्ता विभिन्न सामाजिक समस्याहरूमा भ्रष्टाचार, बौद्धिक पलायन, दाइजो प्रथा, घुम्टो प्रथा आदि पर्दछन्। तर आजको कक्षामा हामी विशेष गरी दुईवटा सामाजिक समस्याको बारेमा विस्तृत रूपमा अध्ययन गर्दछौँ। ती हुन् दाइजो प्रथा र बौद्धिक पलायन, डाउरी सिस्टम अथवा दाइजो प्रथा। दाइजो प्रथा भन्नाले विवाहमा केटी पक्षले केटा पक्षलाई माग बमोजिम सम्पत्ति दिनुपर्ने कुचलनलाई दाइजो प्रथा भनिन्छ। यस्तो प्रकारको कुचलन तराई लगायतका विभिन्न पहाडी क्षेत्रहरूमा पनि देख्ने गरिन्छ। यो प्रथा एउटा आर्थिक शोषण हो। आर्थिक शोषण कसको त? केटी पक्षका अभिभावकले ऋण लिन वा घर बन्धक राख्न वा बिक्री गर्न बाध्य हुनुपर्छ। यसले गर्दा यो सिधै आर्थिक शोषण हो। माग बमोजिम नगद वा सम्पत्ति नपाउँदा केटा पक्षले दुलहीलाई मानसिक दबाव दिइरहेका हुन्छन्। साँच्चै हो भने विवाह भन्नाले दुई आत्माको आत्मिक सम्बन्ध र प्रेमलाई दर्शाउँछ। तर दाइजो प्रथाले गर्दाखेरि विवाह सम्पत्ति र दाइजोको लागि मात्रै हुन पुगेको छ। अझ तराई क्षेत्रमा त यो समस्या विकराल बन्दै गइरहेको छ। कतिपय मानिसहरू विशेष गरी महिलाहरू दाइजो लिएर आउन नसकेकै कारणले घरेलु हिंसाको शिकार हुन पुगेका छन्, जुन कुरा हामी हरेक दिन समाचार पत्र पत्रिकाहरूमा देख्न सक्छौँ। दाइजो प्रथा लैङ्गिक विभेदको एउटा ताजा उदाहरण हो। यस प्रथामा महिलालाई सम्पत्तिसँग तुलना गरिन्छ। जुन महिलाले धेरै दाइजो लिएर आउन सक्छिन् तिनी राम्रो बन्छिन् भनेदेखि, जुन महिलाले दाइजो राम्ररी लिएर आउन सक्दिनन् तिनी समाजमा नराम्रो बन्न पुग्छिन्। यही दाइजो प्रथाले गर्दाखेरि विभिन्न स्थानमा केटा पक्षले दुलहीलाई मानसिक तनाव दिने, मानसिक दबाव दिने, शारीरिक यातनामा कहिलेकाहीँ महिलाहरूलाई जिउँदै जलाइएको घटना समेत हामी पत्र पत्रिकामा पढ्न सक्छौँ। त्यसै गरी यस प्रथाले गर्दाखेरि महिलाहरूमा मनोवैज्ञानिक असर पनि परेको छ। त्यसैले दाइजो यस्तो कुप्रथा हो जसले विभिन्न निमुखा महिलाहरूको अधिकार खोसिएको छ। उनीहरूको स्वतन्त्रताको अधिकार, बाँच्न पाउने अधिकार लगायत विभिन्न प्रकारका अधिकारहरू खोसिएका छन् र महिलाहरू अझै पनि थिचोमिचोमा बाँच्न बाध्य छन्। त्यसैले दाइजो जस्तो कुप्रथा हाम्रो समाजबाट जरैदेखि निकालेर फालिदिनुपर्छ, जसले गर्दाखेरि महिला अधिकार र महिला सशक्तिकरणको कुराहरू अगाडि बढ्न सक्छ र हाम्रो समाजका छन्नै 50% जनसङ्ख्या जो महिला छन् उनीहरूको स्तर उकासिन सक्छ, जसले गर्दाखेरि अन्त्यत हाम्रो समाज नै विकासतर्फ अग्रसर हुन सक्छ। त्यसैले दाइजो प्रथाको विरुद्ध हामी सबै एकजुट भएर लाग्नु आवश्यक छ।
यसै गरी हाम्रो नेपाली समाजको अर्को मुख्य समस्याको रूपमा अगाडि आइरहेको छ बौद्धिक पलायन अर्थात् ब्रेन ड्रेन। बौद्धिक पलायन भन्नाले तीक्ष्ण बुद्धि र प्राविधिक सिप भएका व्यक्तिहरू देश छाडेर अन्य देशमा बाहिरिने प्रक्रिया नै बौद्धिक पलायन हो। यसलाई मानव पुँजी पलायन पनि भनिन्छ। हाम्रो देशबाट कामको खोजीमा हजारौँ युवाहरू विदेशिएका छन्। केही पढाइका लागि, कोही कामका लागि, कोही व्यापारका लागि, यसरी विभिन्न बहानामा हजारौँ नेपाली युवाहरू विदेशी रहेका छन्। हाम्रै देशमा अवसरहरू सृजना गर्न सक्ने युवाहरू विदेशको दास बन्दै पलायन भएपछि यहाँ विकास कसले गर्ने? यो एउटा ठुलो समस्याको रूपमा, ठुलो प्रश्नको रूपमा हाम्रो अगाडि आइरहेको छ। देश हाँक्न सक्ने युवाहरू विदेशी दासता स्वीकार्दै पलायन भएपछि राजनैतिक स्थिरता कसले लिएर आउने? हामी विदेशमा बसेर हाम्रो देश विकास भएन, यो पुगेन, त्यो पुगेन, सरकार चलाउने मानिसहरू बुढा भए, यो भए, त्यो भए भनेर विभिन्न कमी कमजोरीहरू औँलाउने गर्छौँ। तर के हामीले सोचेका छौँ? देश हाँक्न सक्ने युवाहरू नै देशमा नरहेपछि र देशमा राजनैतिक चेतना लिएर आउन सक्ने युवाहरू विदेश पलायन भएपछि यहाँको विकास कसले गर्ने? देशमा उद्योग धन्दा खोल्न चाहिने श्रम, पुँजी, सिप, उद्यमशीलता भएका युवाहरू नै विदेशिएपछि उद्योगहरू कसले खोलिदिने? देशको चिन्ता गर्ने युवाहरू नभएपछि कसले देश बनाइदिने? यी प्रश्नहरूको उत्तर खोज्न हामीले विकसित देशहरूको इतिहास पढ्नुपर्छ। उनीहरूले लामो सङ्घर्ष र मेहनत गरेर मात्रै देशको उन्नति गर्न सकेका हुन्। त्यसैले यसरी भइरहेको युवा शक्तिको विदेश पलायन रोक्न राज्यले नै केही कदमहरू चाल्नुपर्दछ। हाम्रो देशको लागि एउटा मुख्य समस्या बनेको बौद्धिक पलायन रोक्ने केही उपायहरू रहेका छन् जुन हाम्रो राष्ट्रले छिटोभन्दा छिटो अप्नाउनु पर्नेछ। जस्तै पहिलो उपायको रूपमा गुणस्तरीय शिक्षाको अवसर देशमै प्रदान गर्न सकियो भनेदेखि विदेश पलायन हुने युवा शक्ति धेरै मात्रामा कम हुने थियो। यसै गरी देशमा नै रोजगारीका अवसरहरू सृजना गर्न सकियो भनेदेखि विदेश पलायन हुने जनसङ्ख्या कम हुँदै जाने थियो। यसै गरी हरेक नागरिकले आफ्नो राज्यप्रति दायित्व बुझ्नुपर्छ र जन्मभूमिको माया गर्नुपर्छ। देश निर्माणको कर्तव्य भुल्नु हुँदैन। त्यसो गर्न सक्यौँ भनेदेखि हामीले आफ्नै देशमा बसेर पनि अवसरहरूको खोजी गर्न सक्छौँ अथवा अवसरहरू सृजना गर्न सक्छौँ। यसरी आज हामीले बौद्धिक पलायन र दाइजो प्रथा जस्ता विभिन्न कुरीतिहरूको बारेमा अध्ययन गर्यौँ। यसका साथसाथै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ: नम्बर एक, दाइजो भनेको के हो? नम्बर दुई, बौद्धिक पलायनले देश विकासमा के असर पर्ला? नम्बर तिन, दाइजो प्रथालाई किन सामाजिक समस्या भनिएको हो? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।